हाम्रो पुष्पकमल दाहालले नेतृत्व गरेको जुन पछिल्लो ६३ सालको परिवर्तन छ, उहाँ प्रमुख शक्ति बनेर त्यसले पनि अवांछित बाह्य प्रभाव र हस्तक्षेप ल्यायो। यस्तो गर्नु भएन, जाली झेली तरिका ठोकेर भन्छु। ४६ सालपछि ४६ सालमा प्रजातन्त्रको बुई चढेर आएका विदेशी प्रभाव भनेको भारतको र युरोपियन युनियनका प्रभावहरूलाई हामीहरूले त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन। प्रचण्डजीहरूले ५२ सालमै ५० सालमै सशस्त्र सङ्घर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो। हुन्न भनेर मैले उहाँहरू बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको, उहाँहरू जानुभयो तर पछि सक्नु भएन। हाम्रो सिपिजीले सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सिपिजीलाई बधाई छ। उहाँहरूलाई पुस्त विदेशी एजेन्डाको भारी बोकाएर पठायो। यो भारीलाई ६३ सालको परिवर्तनपछि न उहाँले एउटा हटाउनु भएको छ, न त्यसपछि बन्ने सरकारले एउटा हटाउनु छैन। म त्यस्तो भाषा बोल्न जान्दिनँ। ४० साल ४६ साल ६३ सालमा जुन राजनीतिक परिवर्तन भयो, निसन्देह ती डेमोक्रेटिक प्रजातान्त्रिक राजनीतिक परिवर्तन हुन्। तर हामीले के देख्यौँ इतिहास पढ्दा, तथ्य केलाउँदा भने तिनीहरू डेमोक्रेटिक परिवर्तन मात्रै नभएर तिनीहरू अवांछित बाह्य प्रभाव र अनुचित बाह्य हस्तक्षेप सहितका डेमोक्रेटिक परिवर्तन हुन्। मैले व्याख्या गरिनँ, इतिहास पढेका छौँ र दुर्गति भोगेका छौँ। हामी प्रष्टै छौँ। आदरणीय मित्रहरू, हामीले तिनीहरूलाई अहिलेसम्म खालि डेमोक्रेटिक परिवर्तन भन्दै गयौँ र हामीमाथि थोपरिएका अवांछित बाह्य हस्तक्षेप प्रभाव र हस्तक्षेपहरूलाई हामीले अनदेखा गऱ्यौँ। सिवाय ७ सालपछि २०११ साल चैत १ गते राजा बनेका राजा महेन्द्रले त्यसबेला दिल्ली सम्झौताबाट आएका जुन अवांछित प्रभाव र हस्तक्षेप थिए तिनीहरूका अधिकांशलाई उहाँले खारेज गरिदिनुभयो। र यदि उहाँले पहिलो दिल्ली सम्झौताबाट आएको ५औं कुरा विधानसभा भन्ने जुन संयन्त्र छ त्यसको चुनाव गरेर त्यसमार्फत नेपालको संविधान ल्याउने भन्ने जुन कुरा थियो, त्यसभित्र लुकेको जो मनसाय थियो त्यसलाई देशका अरू नागरिक नेताहरूले बुझेको मैले देखिनँ। बुझे त युवराज महेन्द्रले, बुझे त राजा महेन्द्रले। त्यसको विरोध नगरिकन, एक शब्द सार्वजनिक विरोध नगरिकन पछाउँदै विधानसभालाई टुहाइदिए, तब हामी नेपाल आज जिउँदो छ। बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा ७० वर्ष लगाएर ७२ वर्ष लगाएर एकीकरण भयो। त्यसपछिका कयौँ श्री ३ श्री ५हरूले एउटा दुईटा देशको पक्षमा काम गरेका छन्, म गइनँ। तर सिङ्गो नेपाल भारतमा गाभिएको सिक्किम जस्तो हुनबाट रोक्नको निम्ति, सिङ्गो नेपाल प्रोटेक्टरेट संरक्षित भुटान बन्ने कुरालाई रोक्नको निम्ति कुनै नेताले, कुनै नेपालीले पृथ्वीनारायण शाहपछि कदम चालेको छ भने ती राजा महेन्द्र हो। उनले अहिले पनि मलाई दुःख लाग्छ, हाम्रा देशका धुरन्धर पोलिटिसियनहरू ६० वर्षदेखि हामीले विधानसभामा आएको बल्ल बल्ल पायौँ भन्छ। ए बाबा, तपाईँले ९-१० सालमा विधानसभा पाएको भए त्यसबेला सिक्किम बन्नुहुन्थ्यो, त्यसबेला तपाईँ भुटान बन्नुहुन्थ्यो। त्यो विधानसभा नेपालीहरूको मागै होइन, नेहरूजीले त आफ्नो निम्ति राखेको पहिलो दिल्ली सम्झौताको लास्ट एजेन्डा हो। यसलाई महेन्द्रले चिन्नुभयो, महेन्द्रले पन्छाउनुभयो, टुहाइदिनु भयो। 26 सालमा उत्तरी चेकपोस्टमा बसेका ७५० जति इन्डियन आर्मीलाई चेकपोस्टमा बसेकालाई फिर्ता गरिदिनु नेपाल जोड्यो। त्यसै कारण सिपी मैनालीले राजा महेन्द्रलाई राष्ट्रवादी भन्छ। मैले २०४६ सालपछि
प्रज्ञाको हलमा पनि भनेको थिएँ राष्ट्रवादी। यद्यपि उहाँको वे अफ डुइङ थिङ्समा म सहमत छैन। उहाँले 17 साल पुस गते जुन कदम चाल्नुभयो त्यसलाई हामीहरूले 8औं महाधिवेशनले भनेको छ त्यो दक्षिणपन्थी राष्ट्रवादी कदम थियो। दक्षिणपन्थी राष्ट्रवादी कदममा दक्षिणपन्थले निरङ्कुश तन्त्र ल्यायो, त्यसको पुरा विरोध गर्नु पर्थ्यो, मैले पनि गरेँ, गरियौँ, त्यसलाई बदल्यौँ। तर राष्ट्रवादी कदम उहाँले समाज सुधारका जुन कदम छ त्यसलाई उत्तिकै 100% विरोध गर्नु गलत थियो। काङ्ग्रेसले विरोध गर्नु पनि गलत थियो, सिपिएमले विरोध गर्नु पनि गलत थियो। अरूको त अरूले भन्ला। त्यसलाई हामीले विश्लेषणात्मक ढङ्गले हेर्नु पर्थ्यो र जति ठिक थियो त्यसलाई सकारात्मक भाव राख्ने, समर्थन गर्ने, जति कमजोर थियो आलोचना गर्ने गर्नु पर्थ्यो, गरेन। मैले यति भने। अब अहिले यति भन्नु 46 सालको परिवर्तन पनि बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपको परिवर्तन हो। र हाम्रो पुष्पकमल दाहालले नेतृत्व गरेको जुन पछिल्लो 63 सालको परिवर्तन छ, उहाँ प्रमुख शक्ति बनेर त्यसले पनि अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप ल्यायो। म तपाईँलाई भन्छु 7 सालपछि किङ महेन्द्र जस्तो राष्ट्रवादीमा थिए। यद्यपि उहाँ सामन्ती कुलको, उहाँको तरिका निरङ्कुशतन्त्री थियो, त्यो देश सुहाउँदो थिएन। हामीले विरोध गऱ्यौँ, सिपीले पनि विरोध गर्यो, ठिक थियो। तर त्यो पछि विदेशी प्रभावलाई, हस्तक्षेपलाई विरोध गर्ने एउटै व्यक्तित्व महेन्द्र नै हो। 46 सालपछि परिवर्तन भयो। म पनि त्यो परिवर्तनको वाहक हो, माधव नेपालजी पनि त्यो परिवर्तनको वाहक हो। तर म तपाईँलाई ठोकेर भन्छु 46 सालमा प्रजातन्त्रको बुई चढेर आएका विदेशी प्रभाव भनेको भारतको र युरोपियन युनियनका प्रभावहरूलाई हामीहरूले त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन। प्रचण्डजीहरूले 52 सालमै 50 सालमै सशस्त्र सङ्घर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो। हुन्न भनेर मैले उहाँहरू बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको, उहाँहरू जानुभयो। तर पछि सक्नु भएन, उहाँहरूले जनगणतन्त्र ल्याउन सक्नु भएन। तर अहिलेसम्म पनि आत्मलोचना छैन, त्यो सक्नु भएन। तर त्यो सँगसँगै उहाँ पछि फर्कँदाखेरि जसले उहाँहरूलाई होस्ट आतिथ्य दिएको थियो उसैले उहाँहरूलाई आतङ्ककारी भन्यो। किनभने आफू खुसी नेपालका शक्तिसँग मिलेर उहाँहरू फिर्ता नहुनुहोस् भनेर आतङ्ककारी भन्यो। पछि आतङ्ककारी ट्याग निकाल्ने क्रममा उहाँहरूलाई कुछ त विदेशी एजेन्डाको भारी बोकाएर पठायो। यो भारीलाई 63 सालको परिवर्तनपछि न उहाँले एउटा हटाउनु भएको छ, न त्यसपछि बन्ने सरकारले एउटा हटाउनु छैन। त्यसकारण म भन्न चाहन्छु हामीले हाम्रो हिस्ट्रीलाई तथ्यको आधारमा केलाउँ र जे गलत छ विरोध गरौँ, जे ठिक छ एक्लै गरौँ, समर्थन गरौँ। अहिले म भन्न चाहन्छु आदरणीय मित्रहरू, यसरी नेपालमा 7 साल, 46 साल, 63 सालको प्रजातन्त्रसँगै आएका अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरूले हामीलाई कजियायो। यसरी कजियायो साथीहरू कि 76 सालको कार्तिक 16 गते एउटा छिमेकीले एउटा गोली नपड्काई नक्साबाट हाम्रो 412 किलोमिटर जमिन आफ्नोमा पार्यो। एउटा गोली नपड्काई 7 साल, 46 साल, 63 सालमा आएका डेमोक्रेसीले हामीले जनतालाई कति इम्पावर गर्यौँ, कति सशक्त गर्यौँ त्यो हामीले छलफल गरौँला। तर राष्ट्र कमजोर भयो। गोली नपड्काई 400 किलोमिटर जमिन लगाऊ। अहिले त्यसको कुरा गर्न खोज्यो भारतका शासकलाई भने सामने कुरा गरेर पनि यतापट्टि टाउको गर्नु पुरै गर्दै 72 ठाउँको अतिक्रमण छँदैछ, झन् अत्याचार बढेको छ। यो त गोली मात्रै ठोक्दै अहिले तुइन काटेर नेपाली मार्छ बढेको छ। हरेक क्षेत्रमा त्यो मुलुकले हामी माथि उत्पीडन बढाएको छ। किनभने 3टा कालमा जे आयो त्यसलाई हामीले स्वीकार गर्यौँ। यसैको कारणले आदरणीय मित्रहरू, यसको साथसाथै मैले अन्तिममा भने नेपाललाई कुरुक्षेत्र बनाएर चीनलाई तोड्नको निम्ति संयुक्त राज्य अमेरिकाले नेपालमा हस्तक्षेप बढाएको छ र यसले गर्दा यो बाह्य हस्तक्षेप अचानक बढेको छ। मैले नाप्न सक्दिनँ, अचानक बढेको छ। मित्रहरू, अब यो भित्र कुशासन भयो, मैले व्याख्या गरिनँ। भित्र समय अनुकूल अर्थतन्त्र बनाइएन, कोभिडलाई ठिक ढङ्गले प्रभावकारी ढङ्गले सामना गरिएन, देश अव्यवस्थामा गयो, देश सङ्कटमा गएको छ। देशभित्र अवस्था र सङ्कटको शिकार छ, बाहिरबाट चर्को हस्तक्षेप छ। देश यस्ता दुईटा कुराको खालमा जाकिएको छ। आज त्यो खालबाट देशलाई निकाल्ने कसले?
देशभक्तहरूले कुन देशमा 4 खाले प्रवृत्तिहरू छन् राजनीतिका। कम्युनिस्टहरू छन्, गैर कम्युनिस्ट वामपन्थी छन्, प्रजातन्त्रवादी छन् र राष्ट्रवादी छन्। राष्ट्रवादी के हुन्छ भने राजा देवता धर्म कर्म परम्परा मानेर पोलिटिक्स गर्छ। राष्ट्रवाद एउटा राजनीतिक प्रवृत्ति पनि हो। 4टा प्रवृत्ति छन्। यी 4वटै प्रवृत्तिमा कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीमा देशभक्तहरू पनि छन्, विदेशभक्तहरू पनि छन्। कम्युनिस्टमा पनि विदेशभक्त छन्, वामपन्थीमा छन्, प्रजातन्त्रवादी, राष्ट्रवादी सबैमा विदेशभक्त छन्। अहिले मैले भनेको थिएँ कि सबै 4वटा राजनीतिक ट्रेनका, म ट्रेनको हुन्छ कुनै शक्ति सङ्गठनलाई भनेको होइन, यी 4 खाले ट्रेनमा रहेका देशभक्तहरू उभियौँ। देशका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको एजेन्डामा मिलौँ। ठिक छ, म मार्क्सवाद मान्छु, अर्कोले केही बात मान्ला, अर्कोले डेमोक्रेटिक सोसियलिजम मान्ला, अर्कोले राष्ट्रिय प्रजातन्त्र मान्ला, अर्कोले सनातनी मान्ला। तर देशका जोल्दाबन्दा समस्याहरू जसले नेपालीलाई पिरोलिरहेको छ त्यसको राष्ट्रलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने समाधानमा हामी एकगठ हौँ। म कामना गर्छु राप्रपा एउटा राष्ट्रवादी प्रवृत्ति बोक्ने पार्टी हो। राष्ट्रवाद एउटा राजनीति हो, तर राष्ट्रवाद, मार्क्सवाद, प्रजातन्त्र, वामपन्थ भन्दा माथिको कुरा हो देशभक्ति। देशभक्तिले सबैलाई समेट्नुपर्छ। त्यसैले तपाईँहरूमा रहेको देशभक्ति पनि म देख्छु, म व्याख्या गर्दिनँ। सबैमा देशभक्ति 4मा छ। त्यसकारण यी 4वटा स्ट्रिममा रहेका, प्रवृत्तिमा रहेका कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीमा रहेका देशभक्तहरू मिलौँ। हिजो प्रजातन्त्रले छिमेकीलाई गुहार्यौँ, पछि पर्न छिमेकी र युरोपलाई गुहार्यौँ, पछि छिमेकी युरोप र अमेरिकालाई गुहार्यौँ र हाम्रो दुर्गति भयो मित्र हो। अब हामीलाई ती शक्तिले यो अहिलेको खाडलबाट निकाल्दैनन्। उनीहरूले खनेको खाडलमा उनीहरूले निकाल्दैनन्, बरु अझै हामीलाई गाड्छ। देशभक्तहरू हुनुपर्छ। देशभक्तहरू मिलेपछि तीबाट नेतृत्व जन्मिन्छ र तीबाट यो मुलुकको उद्धार हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनले यो कुरा बुझेको छ। मैले बुझेको छैन भनेर यो व्याख्या गरेको होइन। उहाँहरूले बुझेको कुरालाई अझ अलिकति थप्नको लागि सिपी मैनालीले, नेकपा मालेले यो 68 सालको कार्तिक 27, 28, 29 गते 8औं राष्ट्रिय महाधिवेशन गरेर जे निचोड निकाल्यो त्यो निचोड मैले तपाईँहरूको अगाडि पस्केको हुँ। तपाईँहरू देशभक्तिको बाटोमा बढ्नुहुन्छ भन्ने म आशा गर्छु। विश्वास गर्ने दिन आओस्, सबै मिलेर देश हो। यति भन्दै म राष्ट्रवादको महाधिवेशन पूर्ण सफल होस्। यो राष्ट्रवादमा नअल्मलियोस्, अझ अगाडि बढेर देशभक्तिको कमन एजेन्डामा आउने यसले आँट गरोस्। धन्यवाद। धन्यवाद उद्घोषकजीलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन उद्घाटन समारोहका सभापति तथा अध्यक्ष रहे सबै पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो एकता महाधिवेशनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशनको पूर्ण सफलताको निम्ति हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म नेतृत्वलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जे गर्नुभयो यो महाधिवेशनको नाम पनि त्यही राख्नुभयो। तपाईँहरू 3टा मिल्नुभयो फेरि र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो। त्यस अर्थमा धन्यवाद दिन्छु। तर नेपालमा पार्टी फुटाएर 3 टुक्रा पार्ने नाम चाहिँ एकता महाधिवेशन राख्ने पनि भर्खरै हामीले देखेका छौँ। त्यस्तो झुटो कुरा चाहिँ तपाईँहरूले गर्नु भएन। कम्तीमा पार्टी चाहिँ फुटाउने, नाम चाहिँ एकता राख्ने, त्यस्तो गर्नु भएन। जाली झेली तरिका तपाईँहरूले जे गर्नुभयो त्यही राख्नुभयो। त्यस अर्थमा मैले 3 वर्ष 4 वर्ष अगाडि पनि तपाईँहरूको एकता अधिवेशनमा बोलेको थिएँ र मैले त्यति बेला पनि सफलताको शुभकामना भनेको थिएँ। अहिले पनि भने तपाईँहरूको र हाम्रो विचार र मत त्यति मिल्दैन, तर राष्ट्रिय भावना, स्वाधीनताप्रतिको निष्ठा
देशभक्ति तपाईँहरूको हाम्रो एउटै छ। त्यस अर्थमा तपाईँ हामी उस्तै उस्तै गोत्रका भनेको थिएँ मैले। हाम्रा मत विचार दर्शन मिल्दैनन्। म चाहिँ त्यहाँ पनि अहिले बडो चाहिँ अर्को भाषा बोल्न सक्दिनँ। हुन त हाम्रो सिपीजीले सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सिपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ। हाम्रो मत त मिल्दैन। म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। मैले यो देशका सबै मजदुर किसानहरू, सबै उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू लगायत सबैको पहिचान र अधिकारको लडाईँ लडेकै हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू र तपाईँ कार्यकर्ताहरूलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफ्नो विचार र राजनीतिक मतमा भिन्नता हुँदाहुँदै पनि देशमा राजनैतिक अराजकता र अस्थिरता पैदा नहोस् भन्नको निम्ति, देशले गति लिइराखोस् भन्नको निम्ति संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन तपाईँहरू सबैले मद्दत गर्नुभयो। यस अर्थमा तपाईँहरूको देशभक्ति तपाईँहरूले एकचोटि फेरि भिन्न परिस्थितिमा पनि प्रमाणित गरेको म ठान्दछु। त्यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई लाग्छ हामी इतिहासप्रति गर्व गर्नुपर्दछ। नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमानलाई अक्षुण्ण राख्न हिजो नेपालीहरूले प्रदर्शन गरेको वीरता, त्याग, बलिदान, त्यसका कीर्तिमानहरू, त्यसको नेतृत्व गरेका राजा महाराजाहरूप्रति पनि हामी गर्व गर्न सक्छौँ। तर आज युग फेरिएको छ। आज हामी 21औं शताब्दीमा छौँ। लोकतन्त्रको परिभाषा नयाँ स्तरबाट व्याख्या गरिएको छ। जनताको भूमिका नयाँ ढङ्गले परिभाषित छ। त्यसकारण हामीले इतिहासमा गर्व गर्दै गर्दा वर्तमानलाई बिर्सिन हुँदैन र वर्तमानको विश्लेषण गर्दै गर्दा भविष्यतिर हाम्रो ध्यान जानै पर्छ। भविष्यमा आउने पिँढीले कस्तो राष्ट्र हामीले विरासतको रूपमा दिने हो भन्ने कुरामा हामी सबै गम्भीर हुनै पर्दछ। विचारमा विविधता हुनु, मतभिन्नता हुनु स्वाभाविक कुरा हो। इतिहासमा मानव जातिको विकास, समाजको विकासको सम्पूर्ण प्रक्रियामा हामीले देखेका छौँ। विभिन्न दर्शन, राजनीतिक मतहरू, संस्कृतिहरू, परम्पराहरूको बिचमा लगातार बहस सङ्घर्ष हुँदै आएको छ र त्यही बहस विवादको बिचबाट समाजले गति लिँदै आएको छ। नेपाल पनि त्यसबाट अछुतो छैन। नेपालमा पनि अहिले विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दर्शन, मतान्तरको बिचबाट हामी सबै नेपाली समाजलाई रूपान्तरणको एउटा प्रक्रियातिर अगाडि बढाउन चाहेका छौँ। हाम्रा मतभिन्नताका बावजुद देशमा शान्ति सम्झौता भइसकेपछि अब शान्ति कायम रहिराखोस्, स्थिरता बनिराखोस् र विकासले गति लिइराखोस् भन्नको निम्ति हामी सबै जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। मैले जहिले पनि शान्ति सम्झौतामा आएदेखि तपाईँहरूसँग पनि आम नेपाली जनताको अगाडि नयाँ राष्ट्रिय एकताको आवश्यकताको कुरा, तराई मधेस पहाड हिमालको एकताको आवश्यकता कुरा, राजनीतिक विवादको बिचमा पनि लोकतान्त्रिक विधि प्रणालीद्वारा त्यसलाई सम्बोधन गर्ने, व्यवस्थापन गर्ने र राष्ट्रको हित र स्वाधीनतालाई अक्षुण्ण राख्न एकजुट हुने कुराको अपिल गर्दै आएको छु। तपाईँहरूलाई थाहा छ, संविधान घोषणा भइसकेपछि पनि देशको राष्ट्रिय एकता के हुने हो भन्ने चिन्ता
हामी सबैलाई थियो। तराई मधेसमा अहिले अनिलजीले भने जस्तै एउटा आन्दोलनको वातावरण थियो। कसरी तराई मधेसका जनतालाई सम्बोधन गर्ने र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने मात्र होइन सुदृढ गर्ने भन्ने गम्भीर चिन्ता हामी सबैलाई थियो। त्यति बेला मैले दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले देशलाई लोकतान्त्रिक निर्वाचनतिर लैजाने अवसर मलाई फेरि जुट्यो र मैले सदनभित्र दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गराएर पटक पटक मधेस केन्द्रित आन्दोलन र दलहरूसँग वार्ता संवाद गरेर त्यति बेला हाम्रो यहाँ अध्यक्षत्रय मध्ये एक कमल थापा पनि मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। हामीले धेरै मेहनत गरेर देशमा एउटा राष्ट्रिय एकताको वातावरण बनाउने, लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउने र देशलाई गति दिने जमर्को गर्यौं। आज पनि त्यो आवश्यकता छ। हामी अग्रगमन भन्छौँ, हामीले अगाडि बढेर मात्रै समस्याको हल गर्न सकिन्छ, पछाडि हटेर पछाडि फर्केर सकिँदैन। इतिहास विभिन्न घुम्तीहरू मोडहरू थुप्रै आरोह अवरोह हुँदै जहाँ आइपुगेको छ, हामी सबैले आफ्नो विचारलाई आफ्नो मतलाई सुरक्षित राख्दै आफ्नो आत्मसम्मानलाई सुरक्षित राख्दै राष्ट्रिय एकता कायम गर्न भिन्न विचार हुनेहरूसँग पनि सहमति, उनीहरूसँग पनि समझदारी बनाउने कोसिस गरेर मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सकिन्छ, लोकतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने म ठान्दछु। र मैले माओवादी आन्दोलनको एउटा नेताको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख प्रवक्ताको हैसियतले पनि मैले सबैसँग र तपाईँ राप्रपाका नेता कार्यकर्ताहरूसँग मैले कहीँ न कहीँ तपाईँ र हाम्रो गोत्र मिल्छ, हामी सँगै हिँड्नुपर्छ भन्नुको मेरो तात्पर्य त्यही विविधतामा एकता, अन्तर्विरोधभित्र पनि सहमति र सहकार्यको उद्देश्यद्वारा प्रेरित छ। पक्कै पनि हाम्रो देश अझै पनि राम्रोसँग स्थिर भइसकेको छैन। अझै पनि राजनीतिक स्थिरताको निम्ति हामीले मेहनत गर्नु छ। हामी विभिन्न राजनीतिक दलहरूको बिचमा अन्तर्क्रिया अन्तर्संवादलाई अझ घनीभूत बनाउनु छ र यो राष्ट्रलाई अक्षुण्ण राख्ने, यो राष्ट्रलाई गति दिने, सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त राष्ट्र निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यसमा हामी सबैलाई मतको आफ्नो स्वत्व स्वाभिमानको बावजुद राष्ट्र सबभन्दा माथि छ। त्यसकारण राष्ट्रको हितलाई सर्वोपरि राख्न अन्तर्संवादको संस्कार विकास होस् भन्ने शुभकामना सहित फेरि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो साँचो अर्थमा एकता महाधिवेशन बनोस्। यसबाट देशको सुदृढीकरणको लागि, जनताको विकास समृद्धिको आकांक्षा पूरा गर्नको लागि सही नीति र नेतृत्व छानोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।